हेलो साथीहरु नमस्ते. आज म तपाईहरुलाई गोलभेडाको अचार बनाएर देखाउन जादै छु. त्यसको लागि फर्स्टमा चाहिन्छ गोलभेडा, हरियो खुर्सानी काटेको, लसुन, बेसार, टिमुर, जिम्बु, रातो खुर्सानीको धुलो, नुन. ग्यासमा एउटा भाँडा बसाल्नुस्. अब भाँडा तातो भइसकेको छ, यसमा तेल राख्दियौ. अब तेल तातो भइसकेको छ, यसमा बेसार राख्दिनुस्, रातो खुर्सानीको धुलो, जिम्बु, लसुन पुऱ्याएर हरियो खुर्सानी राख्दियौ अनि गोलभेडा राख्छौँ. अब यसलाई राम्रोसँग बलाएर मिक्स गरिदिनु. अब यसमा नुन राखिदिनु स्वाद अनुसार अनि यसलाई राम्रोसँग मिक्स गरिदिनु. अब यसलाई छोपेर पकाउनु पर्छ. कस्तो भएछ चलाएर हेरौँ. यसलाई यसरी छोपेर मजाले घोटी घोटी पकाउनुपर्छ, यस्तै पानीले पाक्ने गरी. अब यसलाई फेरि छोपेर पाक्नको लागि छोडिदिउँ. यसलाई एकपटक निकालेर कस्तो भन्छ चेक गरौँ. यसलाई मजाले घोटौँ. अब लास्टमा यसमा माथिबाट टिमुरको धुलो हाफ टिस्पुन राखेर सर्भ गर्न सक्नुहुन्छ. यसलाई पनि राम्रोसँग मिक्स गरिदिउँ. अब हाम्रो गोलभेडाको अचार रेडी भइसकेको छ. यसलाई आफ्नो परिवार अथवा साथीहरूसँग बसेर इन्जोय गर्न सक्नुहुन्छ. यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला. मन परेको छ भने लाइक गरिदिनुहोला. मबाट अझै हजुरहरूले कस्तो कस्तो रेसिपी हेर्न चाहनुहुन्छ प्लिज कमेन्ट गरिदिनुहोला. हस्त, धन्यवाद.